प्रेम गरेर विवाह भन्दा पनि विवाहको प्रस्ताव पछाडि प्रेम भयो हाम्रो होइन मैले सहयात्राको रूपमा जीवनलाई बुझ्छु चुरा पोते नै त्यसले चाहिँ सुरुवात गरेको भन्ने कुरा म बुझ्दिनँ धार्मिक हिसाबले त्यो बन्धन हो र अब सहयात्रा सहजीवनका लागि चुरा पोते नै किन रविन्द्र मिश्र वैकल्पिक राजनीतिको नाममा घोर दक्षिण पन्थको खेती गर्ने मान्छे हो भूपेन्द्र यादवहरूसित समाजवादको बहस गर्नभन्दा त बरु आफै सँगसँगै हिजो चाहिँ जीवन मरणको एउटा लडाइँमा लागेका कमरेडहरूसित समाजवादको बारेमा बहस गर्न चाहिँ आनन्द आउँछ। त्यो मन्त्रालयको मन्त्री भएको कारणले मेरो जीवन धान्न चाहिँ मलाई निकै कठिन भएको छ र म निकै मेरो लाइफ सस्टेन गर्ने अप्ठ्यारोमा त्यही मन्त्री भएको कारणले परेको छु। एकातिर घरमा दुध खाने बच्चा छोडेको छ, अर्कोतिर आफूले चाहिँ सँगै बाँच्ने सँगै मर्ने कसम खाएको जीवनसाथी पनि साथमा हुने त कुरै छैन, कहाँ हो कसो सम्पर्कै छैन। त्यसो हुँदा चाहिँ त्यति बेला निकै नमिठो निकै अत्यास लाग्यो। अब जीवन अरू चाहिँ अब अप्ठ्याराहरू कठिनाइहरू पनि छँदै थिए, बस्ने खाने हिँड्ने डुल्ने दुश्मनसँगको चाहिँ छिना झपटी सबैको बिचमा पीडै पीडाको बिचको जीवन तपाईँमाथि पोखिएका प्रेमी भाव त पोख्न सक्नुहुन्छ। केपी ओली नि अब डिसिजन गर्न चतुर खेलाडी जो मन्त्रालय कार्यकारी मन्त्रालयमा आएका मन्त्रीहरू छन्, मभन्दा सिनियर नेता छन्, मेरा पार्टीका छन्, अर्का पार्टीका छौँ, पाँचौँ पटक प्रधानमन्त्री भएका, दसौँ पटक मन्त्री भएका मान्छेहरूलाई पनि मेरो एउटै चाहिँ यो आरोप होइन सत्य के हो भने उहाँहरूले देश र जनताप्रति जिम्मेवार भएर काम नगरेकै हो। आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टीको प्रस्तुति कार्यक्रम कपाल टकमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, आजको कपाल टकमा हामीसँग हुनुहुन्छ दुईजना प्रेमिल जोडी हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य भन्न रुचाएँ। दुईजना हुनुहुन्छ देवेन्द्र पराजुली र कल्पना धमला। कल्पना धमला जो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँ विज्ञान तथा प्रविधि मन्त्री समेत हुनुहुन्थ्यो, यस अर्थमा उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई आजको कपलटक अनि प्रेमिल संवादमा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ, ठिक छौँ। दैनिकी चलिरहेको छ? चलेको छ। कसरी चलिरहेको छ दैनिकी? दैनिकी त बिहान उठ्यो, बच्चाहरू साना छन्, हाम्रो जुम्ल्या छन्, हाम्रो तिनवटा बच्चा छन्, छोरी त अहिले ब्याचलर्स पास गरिसक्यो 23 वर्षको छ, जुम्ल्या छोराहरू छन् 8 वर्षका। त्यो भएपछि बिहान त हामी अलिकति भात भान्साको काम र अहिले त झन् भर्चुअल पढाइ त्यो पनि गर्नु पर्यो, त्यस पछाडि फेरि अब पार्टीको काममा यसो भेटघाटहरू कुराकानीहरू त्यसमा चाहिँ लाग्नु पर्यो। मैले यस्तै यस्तैमा चलिराखेको छ। अब दुवैजनाको उस्तै त हो जीवन चलाइ। अब बच्चाहरूको व्यवस्थापनको लागि हामी दुवैजना खट्छौँ बिहान उठेर, त्यसपछि अब साथीहरूको फोन भेटघाटको सेड्युल मिलाउँछौँ, दिउँसो बच्चाहरू एकछिन व्यवस्थापन गऱ्यो अनि बाहिर निस्क्यो, बेलुका आयो फेरि त्यही बच्चा, बढी चाहिँ बच्चाको कारणले हामी व्यस्त हुन्छौँ। अब पार्टीमा दुवैजना हुनुहुन्छ, दुवैजना माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, पछिल्लो समय व्यवस्थापन कतिको असहज हुन्छ? समय व्यवस्थापन अनि समय व्यवस्थापन अलिकति अप्ठ्यारो अप्ठ्यारै हुन्छ, पार्टीलाई समय दिनु पर्यो, बच्चाहरूलाई पनि दिनु पर्यो पर्यो। र अब अहिले हामी यति लामो समय एउटा पार्टी जीवनमा राजनीतिक आन्दोलनमा लागेको नाताले हाम्रो पहिलो प्राथमिकता चाहिँ पार्टी काम राजनीतिक काम नै हुन्छ, र फेरि
बच्चाहरूलाई हुर्काउने बढाउने पनि कम महत्त्वको विषय होइन. त्यसो भइसके पछाडि अब कतातिर प्राथमिकता चाहिँ नै बढी दिने भन्ने जस्तो पनि समस्या पर्छ. त्यस्तोमा छौँ हामी. तर अहिलेसम्म बच्चाका कारणले हामीले पार्टीको काम चाहिँ पछाडि बच्चाको अगाडि भन्ने चाहिँ परेको छैन. किनभने पाँच वर्षसम्म त हाम्रो टोटल्ली त्यो जुम्ल्या बच्चालाई बुवामा नै बसेर हुर्काउनु भयो. हामीले चाहिँ अरू व्यवस्थापनका काम मात्रै गऱ्यौँ र अहिले यो दुई तिन वर्षदेखि मात्रै अलि पुरै जिम्मा हामीले लिनु परेको छ र कहिले कहिले छोरीको हेल्प लिन्छौँ. दुवैजना हिँड्न पर्दा कहिले रोटेसन मिलाउँछौँ. अब भर्खरै महाधिवेशनभन्दा अगाडि हाम्रो जिल्ला सम्मेलन प्रदेश सम्मेलनहरू गाउँ सम्मेलनहरूको सन्दर्भमा महाधिवेशनको तयारीमा गण्डकीको सचिवै हुनुहुन्थ्यो. उहाँ उतै बस्नुभयो, गण्डकी बस्नुभयो. भनेपछि अब म आफैले फेरि छोरीसँग सहयोग लिएर मेरो पनि काम त्यत्तिकै व्यवस्थापन गऱ्यौँ गर्छौँ. पहिलो पार्टी नै हो त्योसँग हामीले हाम्रो जीवनशैली कसरी अगाडि बढाउने भन्ने मिलाइराखेका छौँ. अब यो प्रेमिल संवादमा छौँ आज हामी. एक हिसाबले भन्यो भने यो सप्ताह पनि प्रेमिल छ होइन. प्रेमको प्रसङ्ग आउने बित्तिकै के याद आउँछ? म्यामबाट जाउँ होला. अब यस्तो हुँदो रहेछ, हामी धेरै यादहरू आउँछन् प्रेमको कुरा गर्दा. त अब सुरुमा हामीले 53 सालमा आन्दोलनमै जनयुद्ध चलिराखेको बेला विवाह गऱ्यौँ. अब हाम्रो विवाहलाई सबैले हाम्रो अहिलेको जीवनशैली हाम्रो प्रेम सम्बन्ध सबैलाई हेर्दा चाहिँ तिमीहरूको प्रेम विवाह हो भनेर भन्ने गर्छन्. छोरीले पनि हजुरहरूले प्रेम विवाह होइन भन्नुहुन्छ किन भनेर सोध्छ हामीलाई क्वेसन. हाम्रो घर परिवारलाई पनि त्यस्तो लाग्छ. तर विवाहको सुरु चाहिँ हाम्रो प्रेमबाट भएको होइन. हामीलाई पार्टीले नै प्रस्ताव राख्यो. पार्टीमा काम गर्ने त्यति बेलाको साथीहरूले प्रस्ताव राख्नुभयो, तपाईँहरू दुईजना विवाह गर्नुहोस् भन्नुभयो. त्यसपछि हामी विवाह बन्धनमा बाँधिने निर्णय गऱ्यौँ. तर प्रेम प्रस्ताव कसले राख्यौँ भन्ने चाहिँ मलाई याद छैन. सरलाई थाहा छ होइन. हाम्रो त यस्तो हो, हाम्रो यो चाहिँ साथीहरूले प्रस्ताव ल्याएर अब हामी बिहे गरौँ भन्ने चाहिँ निष्कर्षमा पुग्यौँ. त्यसपछि हामी हाम्रो घर परिवारको सहमतिको लागि कुराकानी गरौँ भन्ने भनेर उठ्यौँ. अनि बल्ल त्यहाँबाट प्रेम सुरु भयो हाम्रो. प्रेम गरेर विवाह भन्दा पनि विवाहको प्रस्ताव पछाडि प्रेम भयो हाम्रो. त्यसपछि विवाह भयो अनि हाम्रो छोरी समेत, अहिले हाम्रो छोरी अथवा हामीलाई त्यति बेला चिन्ने जान्ने हाम्रा नातेदार भनौँ, उहाँहरूको अझै पनि होइन तिमीहरूको त अथवा तपाईँहरूको त यो लभ म्यारिजै हो, तपाईँहरू प्रेम नै थियो भनेर अझै दाबी गरिराख्नुहुन्छ. तर त्यो चाहिँ होइन, अलि फरक छ कि हाम्रो. अब के गरौँ भने त्यसो भए आज चाहिँ तपाईँहरूले यो प्रेमिल सप्ताहलाई प्रेमिल बनाइदिनु पर्यो. कसरी त्यो बेलामा प्रेम नै भएको भए अथवा चाहिँ तपाईँहरूको विवाह अगाडि नै प्रेम भएको भए पनि कसरी त्यो प्रेम प्रस्फुटन हुन्थ्यो आज हामी हेर्नेछौँ. होइन, हामी त त्यति बेला त अलिअलि अरू साथीभन्दा दुईजना मात्रै एक्लै हुन पाए हुन्थ्यो कतै चिया पसलमा भन्ने हामीलाई लाग्थ्यो होइन. त्यत्रो ठुल्ठुलो हामी रेस्टुरेन्टमा त गइएन होइन, तर सानातिना चिया पसलहरू अब त्यस्तै खाजा खाने ठाउँहरूमा चाहिँ नि दुईजना बसेर गफ गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो. ल आज अब एक दुई पटक चाहिँ फेरि यसो घुम्न पनि गइयो. बिहेभन्दा अगाडि पार्कहरूमा गइयो जस्तो भनौँ, गोरागरी गइयो. अब तपाईँहरूको छोरीले पनि हेर्नुहुनेछ बाबाले मम्मीलाई, मम्मीले बाबालाई कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ. एउटा गुलाबको फुल साटासाट गरेर अब हेरौँ न. अनुभूति नै छैन, केही न केही त होला नि त. ल लु त केही न केही त होला नि. हाम्रो बनावटी देखावटी भन्ने के भयो र? लु त साटासाट गर्नु. यो प्रेमी जोडीहरूको यो सुन्दर पक्ष पनि हो है.
न कुनै सम्झौता हैन यो त यहाँ रह्यो ओके अब पहिलो भेट सम्झिनुस् न पहिलो भेट त हाम्रो त त्यो बेला विद्यार्थी संगठनको बैठकहरुमा अनि आन्दोलनहरुमा त्यस्तैमा हो हाम्रो हाम्रो सायद पहिलो भेट त्यस्तैमा भयो औपचारिक कुराकानी होइन औ होइन त्यही बेला चिनजान भइसके पछाडि त कुराकानीहरू भए तर अलिक प्रेमसित सम्बन्धित भएर कुराकानीहरू त जब हाम्रो मलाई लाग्छ 52 सालको चैत वैशाखतिर हुनुपर्छ चैत वैशाखतिर हुनुपर्छ भुरुङ खेलमा भुरुङ खेलमा त्यति बेला अनराज सुवे क्रान्तिकारीको केन्द्रीय कार्यालय थियो त्यहाँ केन्द्रीय कार्यालयमा अमृता थापा त होइन सायद अमृता थापाले प्रस्ताव राख्नुभयो होला ल तपाईँहरू चाहिँ बिए गर्नु पर्यो भनेर अनि त्यस पछाडि होइन चिन जान एउटा कमरेडली सम्बन्ध त थियो तर कता कता भित्रैदेखि माया लाग्ने भेट्न पाए हुन्थ्यो भन्ने त्यो त्यस पछाडि चाहिँ भयो है त्यसपछाडि हो त्यस पछाडि भयो एक्लै भेट भएको अनि ए बलावती नै हुनुहुन्थ्यो रेखा शर्मा अमृता थापा उहाँहरूकै टिमले हो हामीलाई विवाह गर्नुहोस् भनेर कार्यालयमा ल तपाईँहरू दुईजना विवाह गर्नुहोस् भन्नुभयो हामीले चाहिँ अहिले डिसिजन गर्न सक्दैनौँ हामीले त परिवारको सहमति लिनुपर्छ परिवारको सहयोगमा मात्रै हामी बाँच्न सक्छौँ किन कठिन आन्दोलनमा छौँ जनयुद्धमा छौँ र हामीलाई परिवारको साथ सहयोग चाहिन्छ दुवै परिवारको हामी सुझाव लिन्छौँ भन्ने कुरा हामीले राख्यौँ मेरो दाई र दिदीले पनि उहाँलाई चिन्नुहुने विशेष गरी मेरो दिदीले त्यति बेला दिदी अलिअलि विद्यार्थी आन्दोलनमा लाग्नुभएको हुनुहुँदो रहेछ मभन्दा दुई ब्याच सिनियर भएको हुनाले दिदीले दिदी अगाडि काठमाडौँ आउनुभएको बागमती क्षेत्रीय समिति भन्ने विद्यार्थीको समिति रहेछ त्यति बेला त्यो समितिसम्म काम गर्नुभएको हुनाले उहाँ चाहिँ त्यति बेलै विद्यार्थी मभन्दा अगाडि नेता भइसक्नु भएको थियो त्यसो हुँदा उहाँलाई चिन्नुभएको साथीहरूले यसो भन्छन् के गर्ने होला भन्ने वातावरण बनाइसकेपछि मेरो चाहिँ अब सहजै दाइ र दिदीले हुन्छ बुवा आमासँग कुरा गरौँला नहुने जस्तो लाग्दैन राम्रो लाग्छ भनेर भन्नु हो अनि त्यसपछि मैले यता मेरो परिवारको तर्फबाट अगाडि बढ्यो उहाँको भाइले मलाई चिन्नुहुने फेरि अनि भाइले चाहिँ बुवा आमालाई सहजीकरण गर्दै हाम्रो चाहिँ एकदम सहमतिमै धेरै राजनीतिक आन्दोलनमा विवाहहरू भए धेरै आफैले निर्णय गरेर घर परिवार कसैसँग सम्बन्ध नगर्दा पछि साथीहरूलाई घर परिवारले सहयोग नगरेको अवस्थाहरू पनि देखिन्थ्यो र जीवन अलि चाहिँ कष्टपूर्ण देखिएको हुनाले हामी चाहिँ त्यो सहमतिमा पुग्यौँ र हामीले चाहिँ निर्णय गरेको धेरै महिनापछि निर्णय गरेको त्यस पछाडि त यस्तो हो त्यो 53 सालको मलाई लाग्छ भदौमा होला त्यो नेपाल बन्द थियो म पाटन ढोकाबाट गिरफ्तारीमा परेँ र एक डेढ एक महिना जस्तो होला एक महिना म नखु कारागारमा थुनिएँ कति सालमा 53 सालमा त्यस पछाडि त अब के हुने भयो भने अब अलिकति लम्बिनी भयो नि त फेरि अर्को पटक पनि भयो अनि त्यही 53 हो नि 53 चैतमा पनि उहाँ थुनिनु भयो होइन नेपाल बन्द पछि होइन होइन 52 हो हाम्रो विवाह गर्ने निर्णय भइसकेपछि 52 चैतमा पनि उहाँ समातिनु भयो पाटन क्याम्पसबाट हामी वैशाखतिर बिहा गर्थ्यौँ होला वैशाख जेठतिर त्यति बेला पनि समातिनु भयो त्यसपछि फेरि भदौमा के कारणले फेरि जेलै पर्नुभयो उहाँ त्यतिखेर चाहिँ भदौमा त हाम्रो बिहे गरे पछाडिको कुरा हो त्यो होइन बिहे गर्ने भन्ने कुरा चल्दै थियो अनि फेरि सरेर मङ्सिरमा बिहे गऱ्यौँ हामी त्यसो दसैँभन्दा अगाडि नै जेलै हुनुहुन्थ्यो बिहे गर्ने भनेको परियो त्यसपछि त मङ्सिर पुग्यो त्यो मङ्सिरको बेलामा अन्डा सुवे क्रान्तिकारीको एउटा भेला थियो राष्ट्रिय भेला थियो नारायणगढमा त्यो भेला नसकिँदै चाहिँ हामी आयौँ र मङ्सिर 10 गते 12 गते हाम्रो 12 गते हाम्रो बिहे हो त्यो बिहे थमेलको एउटा रेस्टुरेन्टमा भयो अनि कल्पनाको चाहिँ दाजु त्यो भनौँ मेरो जेठान भनौँ उहाँ चाहिँ पर्यटन व्यवसायी पनि त्यसो र ठमेललाई रोजियो र त्यहाँ कस्तो बिहे भयो भने त्यहाँ भाषण पनि भएन चुरा पोते सिन्दुर पनि भएन
अनि दाइजो साइजको कुरा त कुनै कुरै भएन त्यस्तो प्रकारको हाम्रो आफन्त र कल्पनाजीको तर्फको आफन्त अनि केही केही साथीहरू थमेलको एउटा रेस्टुरेन्टमा बसियो उही बुवा आमाहरूले टिका लगाइदिनु भयो अनि शुभकामना दिनु भाषण त केही नै भएन अनि हामीले सामान्य दाल भात तरकारी अचार मासु यही एक डेढ सय जति हुनुहुँदो त्यही गरे सबैलाई कल्पना म्यामलाई चाहिँ त्यति बेला एउटा भरभराउँदो उमेर होइन अरूको पनि देखिन्छ विवाहमा साडी चुरा पोते लगाएर एउटा छुट्टै उल्लास पनि हुन्छ नि त विवाह त एउटा रहर पनि भन्छ तपाईँलाई त्यस्तो रहर लाग्यो त्यस्तो लागेन त्यस्तो लागेन होइन अब चुरा पोते सिन्दुर धार्मिक हिसाबले जसरी व्याख्या गरिएको छ त्यो एक प्रकारको बन्धन पनि हो होइन महिलाहरूको स्वतन्त्रताको लागि बन्धन हो लाई त्यसरी धार्मिक हिसाबले प्रयोग गर्दा अहिले पनि म बन्धनै हो भन्ने ठान्छु र धार्मिक हिसाबले त्यो बन्धन मैले स्वीकार्न चाहिनँ त्यो भइसकेपछि त्यसको रहर इच्छा भन्ने कुरै भएन कहिले कहिले आफ्नो स्वतन्त्रताका लागि इच्छाका लागि प्रयोग गर्ने कुरा जुन कुनै बेला प्रयोग गर्न पाइहालिन्छ सकिहालिन्छ जन्मिँदादेखि भात खुवाउँदादेखि बुवा आमाले रातो टिका चुरा लगाइदिनु भएकै हो भन्ने नै मेरो बुझाइ हो हिजो पनि त्यही थियो आज पनि म त्यही बुझाइमा छु भनेपछि यसको सारांशमा बुझ्दा चाहिँ एउटा सम्बन्धमा बस्नलाई एउटा पारिवारिक बन्धनमा रहनलाई चाहिँ टिका सिन्दुर पोते नै आवश्यक छैन औ बन्धन भन्दा नि स्वतन्त्रता माया प्रेम एउटा सहयात्रा हो नि मैले सहयात्राको रूपमा जीवनलाई बुझ्छु चुरा पोते नै त्यसले चाहिँ सुरुवात गरेको भन्ने कुरा म बुझ्दिनँ धार्मिक हिसाबले त्यो बन्धन हो र अब सहयात्रा सहजीवनका लागि चुरा पोते नै किन परिवारबाट डिमान्ड भएन त्यसको त्यो कहिले पनि भएन मेरो बुवा आमाले कहिले पनि त्यो माग गर्नु भएन होइन चुरा पोते सिन्दुरसहित चाहिँ नि बुहारी आफ्नो अगाडि आओस् ढोगोस् भनेर कहिले पनि माग गर्नु भएन त्यो कुरा मलाई परिवारबाट म मेरो परिवारप्रति मेरो बुवा आमाप्रति मलाई गर्व छ होइन यता कल्पनाजीको बुवा आमाहरूले पनि त्यो माग गर्नु भयो भने हाम्रो दुवैतर्फको त्यो कुराहरू चाहिँ मिल्यो त्यस्तो माग भएन अब पहिलो बच्चा कहिले भयो 55 55 भदौमा पचपन्न भदौमा हजुर जति बेला त माओवादीको सशस्त्र द्वन्द सुरु भइसकेको थियो तपाईँहरू राजनीतिमा चाहिँ सक्रिय हुनुहुन्थ्यो त्यो समय चाहिँ कतिको सङ्घर्षपूर्ण र सङ्कटपूर्ण थियो अब सङ्कटपूर्णै थियो सङ्घर्षपूर्णै थियो र म चाहिँ बच्चा नजन्माउने मनस्थितिमा थिएँ किनभने अरू साथीहरूको बच्चा जन्मिएका साथीहरूको बच्चाहरूको चाहिँ अलि व्यवस्थापनमा समस्या घर परिवारले हेल्प नगरेको आफूले व्यवस्थापन गरेर पोलिटिक्स गर्नलाई चाहिँ गाह्रो भएको त्यो देखिरहेको थिएँ मैले त्यसो हुँदा बच्चा नजन्माउँ कि भन्ने नै मेरो थियो कुरा त्यसपछि उहाँले के भन्नुभयो भने अरूको परिवार जस्तो हुँदैन हामीले जन्माउने र केही समय दुध खुवाउने मात्रै काम गरौँ र हाम्रो बच्चालाई कुनै अभाव बिना हाम्रो परिवारले हेरिदिनुहुन्छ त्यो माया ममता हुन्छ भनेर उहाँले कन्भिन्स गर्नुभयो त्यसपछि हामी बच्चा जन्माउने निष्कर्षमा पुग्यौँ र 55 भदौमा हाम्रो छोरी जन्मियो र फेरि अझ विशेष उसले बढी माया कसरी पायो भने उहाँले भन्नुभयो जस्तै उहाँहरू चाहिँ दुईजना दाजुभाइ मात्रै छोरी नभएको अनि त्यो छोरी नभएको मान्छेसँग जे कुरा छैन त्यो जे अभाव छ त्यसको महत्त्व बढी नै हुन्छ त्यसो हुँदाखेरि अनि मेरो छोरी जन्मिसकेपछि घरमा अब बुवा आमाले बढी नै चिज गर्ने माया गर्ने अब त्यो माया ममताको बिचबाट हुर्किने अवसर उसले पायो र पछि चाहिँ भाइको विवाह भएपछि जमेरो देउरानी र उहाँको भाइ बुहारीले पनि त्यही माया ममता साथ चाहिँ बच्चा हुर्कायो हामी शान्ति प्रक्रियामा आइसकेपछि मात्रै उसँग बसेको र हामीलाई बिचमा उसले ठुलो बाबा ठुलो मम्मी नै भन्छ अहिले पनि उसको अङ्कल आन्टी देख्यो भने हामीलाई ठुलो बाबा ठुलो मम्मी भन्छ र उसको चाहिँ अङ्कल आन्टीले निकै माया र प्रेमका साथ उसलाई हुर्काएको हो हुर्काए र एसएलसीसम्मको अहिले त एसइई भयो एसएलसीसम्मको पढाइ उसको अङ्कल आन्टीले नै सबै व्यवहार चाहिँ नि चाहिँ बिहोरेर उसलाई
पढाए हुर्काए अहिले पनि त्यतिकै प्रेम छ र बाबा मम्मी चाहिँ मेरो भाइ बुहारीहरू हुन् मेरो छोरीको हामी चाहिँ ठुलो बाबा ठुलो मम्मी हो अब यो यात्रा सहयात्राका क्रममा दस वर्षे जनयुद्धमा हुनुहुन्थ्यो त्यतिखेर सक्रिय राजनीतिमा हुनुहुन्थ्यो माओवादीको सशस्त्र जनयुद्धका बेला एउटा जोडी कति समय कति लामो समय फरक फरक हुनु पर्यो होला होइन त्यतिखेर जुन हिसाबको द्वन्द थियो एउटा टाउको मूल्य तोक्ने अवस्था थियो त्यति बेलाको अवस्था कस्तो थियो एकअर्काको बिच टाढा टाढा कति समय हुनु पर्यो हुँदाखेरि कस्तो कस्तो सोच आउँथ्यो दिमागमा नामबाट जाउँ होला अब हामी दुवै खुला राजनीतिमा थियौँ त्यतिखेर उहाँ विद्यार्थीको अध्यक्ष हुनुहुन्थ्यो अखिल क्रान्तिकारीको म चाहिँ महिला सङ्गठनको सचिव थिएँ त्यसो हुँदाखेरि हामी दुवैजनाको टाउको मोल तोकियो र सङ्कटकाल पछि यहाँ सहरी क्षेत्रहरूमा हामीलाई बस्न निकै गाह्रो भयो त्योभन्दा अगाडि त सँगै बस्थ्यौँ डेरामा बस्थ्यौँ कहिले डेरा छापा मारिन्थ्यो कुनै चाहिँ आक्रमण बाहिर चाहिँ ठुलो फौजी आक्रमण भयो भने हामीले हाम्रो कोठा चाहिँ यहाँ छापा मारिन्थ्यो त्यस्तो अवस्थामा अब घुम्दै फिर्दै बसिराखेकै हुन्थ्यौँ भेट भइराख्थ्यो पछि चाहिँ सङ्कटकालपछि बस्न सक्ने स्थिति भएन र हामी यो त्यतिखेर रिङ भन्थ्यो यो भ्याली बाहिर मकवानपुर धादिङ नुवाकोट यो आसपास काभ्रेका जिल्लाहरूलाई र बढी चाहिँ काभ्रे मकवानपुरका भूभागहरू ललितपुरका दक्षिण भेगहरू अलि सुरक्षित थिए ती बस्तीहरू विकट भएको कारणले र हामी त्यता गयौँ म पहिलो चरणमा म गएँ त्यसपछि केही समयपछि उहाँ पनि जानुभयो त्यो चाहिँ अब आफ्नो कार्यक्षेत्र कामका हिसाबले बेला मौकामा अब हप्ता दिन एक डेढ महिना भेट भइराख्ने कहिले सँगै हिँडिने त्यस्तो चलि नै राख्थ्यो र पछि चाहिँ अब युद्ध पनि अलि घनीभूत हुँदै गयो बाहिर पनि फौजी आक्रमणहरू ठुल्ठुला चल्न थाले त्यहाँ पनि सेन्सिटिभ भूगोलहरू हुन थाल्यो सबै भयो र अब उपचारको क्रममा हामी इन्डिया पनि गयौँ त्यो सन्दर्भमा हामीलाई अब पार्टीले त्यहाँ केही साथीहरू पक्रिनु भयो हामी पक्रिएनौँ हामी नपक्रिएकै कारणले हामीलाई अनुसन्धान भनेर पार्टीले चाहिँ हामीलाई छुट्यायो र त्यो छुट्याउने बेला चाहिँ हामी 13 महिना चाहिँ हाम्रो भेटै भएन कुनै चाहिँ सम्पर्कै भएन चिठी पत्र आदान प्रदान पनि हुने स्थिति भएन त्यो बेला चाहिँ अब निकै कहाली लाग्यो एकातिर घरमा दुध खाने बच्चा छोडेको छ अर्कोतिर आफूले चाहिँ सँगै बाँच्ने सँगै मर्ने कसम खाएको जीवनसाथी पनि साथमा हुने त कुरै छैन कहाँ हो कसो सम्पर्कै छैन त्यसो हुँदा चाहिँ त्यति बेला निकै नमिठो निकै अत्यास लाग्यो अब जीवन अरू चाहिँ अब अप्ठ्याराहरू कठिनाइहरू पनि छँदै थिए बस्ने खाने हिँड्ने डुल्ने दुश्मनसँगको चाहिँ छिना झपटी सबैको बिचमा पीडै पीडाको बिचको जीवन कस्तो हुन्छ काली लाग्दो जीवन लाग्यो पटनामा केही साथीहरू गिरफ्तारीमा पर्नुभयो हामी गिरफ्तारीबाट बच्यौँ अनि हामीमाथि अनुसन्धान गर्ने भनेर अनि हामीलाई छुट्याएर राखिदियो अनि मैले पछि थाहा पाएँ कल्पनालाई चाहिँ उदयपुर सिन्धुलतिर राखेको रहेछ म चाहिँ हामीलाई सोलुखुम्बु पनि पुर्याइयो त्यहाँबाट अनि यता खोटाङ हुँदै भोजपुर बढी चाहिँ भोजपुर र खोटाङ त्यसको सिमानामा नै म चाहिँ मलाई त्यता राखियो त्यति बेला कस्तो भयो भने अब सँगै दुःख सुखका गफ गर्ने साथी पनि छैन मसित मलाई चिन्न त चिन्थे त्यहाँका साथीहरूले नचिन्ने होइन होइन एउटा त्यो अर्को आफूले सोच्दै नसोचेको जे मैले चिताएको पनि छैन त्यस्तो आरोपमा म चाहिँ नै पार्टीको हिरासतमा छु अनि एकदम कहाली लाग्दो चाहिँ नै त्यस्तो भयो र अब के गर्ने त भन्दा अनि पढ्न पनि पाइने छैन मैले त भित्तामा कहीँ बास बसेको घरमा भित्तामा टाँसेको पत्रिका पनि पढेँ मैले मैले पहिले पहिलेका पुराना किताबहरूको 2 कक्षा 3 कक्षाका चाहिँ किताबहरू रहेछन् ती किताब पनि पढेँ पत्रिका 2 पटक 3 पटक दोहोऱ्याएर पनि पढेँ मैले के गर्ने भन्दा अब आफ्नो मन त कतैबाट त सान्त्वना दिनु पऱ्यो भन्दा ती किताबहरू पढ्ने अनि फेरि डायरी लेख्ने मैले डायरी लेखेको छु मैले डायरी अब आफूलाई मनमा लागेका कुरा केही न केही त लेख्नु पऱ्यो होइन अब आफू त पार्टीको हिरासतमा छु
अनि त्यो बेला चाहिँ मैले कल्पनालाई सम्बोधन गरेर मैले कल्पना लेखे हैन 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 मेरो जीवन साथी भनेर लेखा छु कहीं त्यो बेला कल्पनाको चाहिँ टेक नाम चाहिँ नि कुसुम थियो मैले प्रिय कुसुम भनेर लेखेको छु एस्तै एस्तै गरेर मैले त्यो सानो कापीको तीनवटा छ क्या हैन कापी चाहिँ मैले डायरीको रूपमा कल्पनालाई सम्बोधन गरेर आफ्नो भावना व्यक्त गरेको छु किनभने म त्यो हिरासतमा रहँदा पनि सकुशल रूपमा मानसिक रूपले भोलि बाहिर आउँदाखेरिमा तन्दुरुस्त भइराखौँ भनेर मैले डायरी लेखेँ म्यामले पढ्नु भएको छ त्यो डायरी मैले अलिअलि चाहिँ पढेँ तर त्यो पढ्नै सकिनँ मैले मलाई चाहिँ अब अहिले पनि म त्यो सम्झेँ भने मलाई धेरै पीडा हुन्छ अघि भन्नुभयो उहाँले हामीले राजनीति देश जनताका लागि जिते गए ज्यान जिते संसार भनेर आफ्नो चाहिँ जीवनै चाहिँ हत्केलामा राखेर रा लडेको सहयोद्धालाई पार्टीले हिरासतमा राख्ने नाउँमा दिएको हामीलाई मानसिक यातना उहाँलाई दिएको शारीरिक यातना त्यसले निकै भावुक बनायो त्यसकारण मैले पढ्न सकिनँ र त्यो व्यक्त गर्न मलाई सक्दै सक्दिनँ तपाईँमाथि त्यतिसम्म पीडा छ मलाई तपाईँमाथि पोखिएका प्रेमी भाव त पोख्न सक्नुहुन्छ होइन अब त्यो चाहिँ मैले भनिहालेँ मैले त्यो सुरुवात उहाँले गरेको हिसाबले अब धेरै ठाउँमा प्रिय कुसुम प्रिय जीवनसाथी मलाई मैले चाहिँ यो अप्ठ्यारोमा सम्झेँ स्मरण गरेँ भनेर उहाँले लेख्नुभएका कुराहरू त म सम्झिन सक्छु तर मैले त्यो पढ्नै सकिनँ र पढेकै छैन पछि हामीले त्यसलाई कम्प्युटराइज गरेर राखेका छौँ यत्रो मोटो मोटो ठेली छ उहाँले लेख्नुभएको त्यो सानो डायरी यति मसिनो अक्षर कि त्यो सानो कमिला जस्तो अक्षरमा लेखेर त्यो तिनवटा बनाउनु भएको डायरीलाई पछि हामीले कम्प्युटराइज गर्दाखेरि ठुलै यत्रो एउटा ठेली छ र त्यो मैले सुरक्षित चाहिँ राखेको छु तर म त्यो पढ्नै सक्दिनँ त्यस्तो अवस्थामा छ त्यति भावुक बनाउँछ त्यति पीडादायी छ अब के भनेर सम्बोधन एकअर्कालाई सम्बोधन कसरी गर्नुहुन्छ तपाईँहरू प्रेममा सधैँ बोलाउँदा ए होइन सधैँ त यस्तो सधैँ त अब यो तिमी तपाईँ यही त हो कहिले कहिले तिमी पनि नभन्ने तपाईँ पनि नभन्ने पनि हुने भयो अब त्यो लेखाइमा एउटा कुरा हुने भयो होइन यो त घर व्यवहार जम्मै चल्ने कुरा एउटा हुँदो रहेछ होइन तर फेरि भित्रैदेखि छ नि त माया त भित्रदेखि हुनु पऱ्यो नि मान्छेले बाहिर देखावटी गर्छ म देखावटी र औपचारिकताको विरोधी हो म अब म भित्रैदेखि गर्छु होइन त्यसो भएर त मान्छेले अहिले धेरैले हामीलाई चिन्नेले तिमीहरूको पहिल्यै चाहिँ प्रेम सम्बन्ध थियो अनि विवाह गर्यो भन्छ जबकि त्यो हुँदै होइन ओके अब तपाईँहरू दुईजनाको भेट भइसकेपछि आजसम्मको यात्रामा भनिन्छ नि बुढाबुढीको झगडा परालको आगो पनि भन्छन् त्यसरी झगडा परेको छ कि छैन कहिले अब सामान्यतया डिस्कसन हुने कुरा त भयो तर झगडाकै रूपमा चाहिँ आजसम्म हामीले झगडा गरेको स्थिति छैन हामी त्यस्तो झगडा गर्दैनौँ र त्यही भएर अब साथीहरूका धेरै अब उसमा परिवार यताउता गर्दाखेरि होइन तिमीहरू कहिल्यै झगडा गर्दैनौ भन्ने कुरा चाहिँ हामीलाई प्रश्न गर्नुहुन्छ धेरै साथीहरूको हाम्रो चाहिँ दुईजना माथिको प्रश्न त्यही हो हामी सँगै हिँड्छौँ प्रायः म आफू स्कुटी चलाउँछु उहाँलाई पछाडि राख्छु होइन अब कहिले कहिले चाहिँ अब त्यस्तै ठुलो अधिवेशनहरूमा मिटिङहरूमा साथीहरूले कहिले कहिले चुड्किलै पनि बनाउनुहुन्छ हामीलाई जोडेर होइन खास गरी अब चाहिँ विष्णुहरि शर्मा भन्ने एकदम एक राम्रो चुड्किला बनाउने दाई हुनुहुन्छ उहाँलाई सम्झिन्छु म उहाँले केन्द्रीय समितिको बैठकमा जहिले पनि हामीलाई सन्दर्भ जोडेर चुड्किला बनाउनुहुन्थ्यो कालीबहादुर मल्ल हुनुहुन्छ उहाँले पनि त्यस्तै सन्दर्भ जोडिराख्नुहुन्छ त्यसो हुँदाखेरि हाम्रो पहिचानै यिनीहरू दुईजना बुढाबुढी बढी मिल्छन् हामीलाई जबकि अनुसन्धानको क्रममा राख्ने क्रममा पनि भनियो कि सोधियो कि तिमीहरू दुईजनाको यस्तो मिलन छ यति मिल्छौ भनेपछि अब तिमीहरूले चाहिँ कमजोरी गरे हो कि होइन देवेन्द्रले कता कमजोरी गरे हो तिमीलाई थाहा हुनुपर्ने भनेर मलाई सोधेँ र मैले चाहिँ इन्कार गरेँ कि यो हुनै सक्दैन हामी मिल्छौँ सत्य कुरा हो तर देवेन्द्रले कमजोरी गर्ने कुरा मलाई थाहा हुन्छ त्यसकारण उहाँले गर्नुभएकै छैन र होइन भने मैले होइन भनेपछि हाम्रो पहिचान पार्टीभित्र पनि त्यस्तो जीवनमा पनि हाम्रो त्यस्तो छ साना तिना घरायसी काम कहिले कहिले मैले मेरो इच्छामा उहाँले नगरेको काम उहाँको इच्छामा मैले नगरेका काममा के गरे यस्तो
किन भयो यस्तो यस्ता कुरा त सामान्यतया चल्छन् तर झगडाको रूपमा चाहिँ अहिलेसम्म हाम्रो त्यस्तो छैन यस्तो रहेछ कि अब जस्तो परिवार भने त अब यो एउटा छानामुनि बस्ने नै परिवार हुँदैन कि त्यसको भावनात्मक एकता हैन अनि अनि व्यवहारमा पनि एकता हैन एउटाले अर्काप्रतिको चाहिँ नि स्नेह सद्भाव हैन त्यसले चाहिँ परिवार बन्ने हो हैन त्यो आधारभूत पक्ष चाहिँ नै छ साना तिना त भइहाल्छ नि अलिअलि ठक्का ठुक्क हुन्छ र फेरि के हुन्छ भने तपाईँको राजनीति पनि छ हाम्रो त बच्चा सानो पनि छ अनि के हुने भयो भन्दा यो राजनीतिमा कताबाट समय निकाल्ने कताबाट मिलाउने अनि बच्चाहरूलाई कसरी व्यवस्थित गर्ने उनीहरूको पढाइमा कसरी ध्यान दिने सरसफाइका कुराहरू पनि आउँछन् अनि साधन स्रोतको सीमितता होइन किन भन्दा हाम्रो चाहिँ नियमित आम्दानी छैन अनि यो सबैले गर्दाखेरिमा राजनीति परिवार अनि त्यसलाई चल्नको लागि चाहिने आधारभूत चाहिँ स्रोत साधनहरूको बिचमा चाहिँ अन्तर्विरोध पैदा हुन्छ अनि त्यो अन्तर्विरोध कहाँ गएर ठोकिन्छ भन्दा कहाँ ठोकि कहाँ गएर त मैले तपाईँलाई त पक्रिनु भएन होइन तपाईँसित म झगडा गर्दै हिँड्न त भएन भनेपछि के हुन्छ भने कहिले कहिले घर व्यवहारमा यताउता चाहिँ के हुन्छ भने ठोकिन्छ कि होइन बुढाबुढीको बिचमा त्यहाँनिर पर्छ नत्र अरू छैन पारिवारिक रूपमा घरभित्र कहिलेकाहीँ अरू कुराहरूले जस्तो खानपानको कुराहरू होला लगाउने कुराहरू बच्चाहरूको हिसाबले होला बच्चाकोमा होला लगाउने खानपान अथवा सहयोग गर्यो गरेन भन्ने हुँदैन हामी हामी कसैले कसैलाई नभनिकन कोही भाँडा माझिरहेको हुन्छ कोही होइन अब लुगा धुने कुराहरू होला होइन म त सकभर बिहान पाएँ भनेदेखि त अलिअलि खन्नी गर्ने अलिअलि सागसब्जी भने पनि हरियो तरकारी नकिनौँ भनेर हामी किन्दैनौँ पनि हामी आफै उब्जाउँछौँ होइन त्यस्तो कामहरूमै व्यस्त भइराखिन्छ त्यसमा हुँदैन मुख्य के हुन्छ भने राजनीतिक काम अनि पारिवारिक जिम्मेवारी अनि त्यसलाई चाहिने साधन स्रोतको बिचमा सन्तुलन छैन हाम्रो किन भन्दा नियमित आम्दानी छैन अनि त्यो सन्तुलन भत्किएपछि त कहीँ गएर त ठोकिनै पऱ्यो नि होइन भन्दा ठोकिन्छ नि त होइन अब त्यति चाहिँ हुन्छ अलिकति प्रसङ्ग राजनीतितिर जोडौँ होला जस्तो लाग्यो मलाई किनभने तपाईँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ दुईजना होइन एउटा चाहिँ ठुलो पार्टीको केन्द्रीय सदस्यमा पनि हुनुहुन्छ र चाहिँ म्याम त आज पूर्व मन्त्री पनि हुनुहुन्छ होइन यस हिसाबमा दुईजनाका बिचमा देशको सन्दर्भ जनताका दुःखका सन्दर्भमा विकासका कुरामा चाहिँ कतिको भलाको सारी हुन्छ हामी कुरा गरिराखेका हुन्छौँ अब राजनीति पार्टी सङ्गठन त्यसको विस्तार अब विचारको चाहिँ विकास यी सन्दर्भमा पार्टीको चाहिँ यसो गरेदेखि यो ठाउँमा पुगिन्थ्यो यो कुरामा ध्यान पुगिराखेको छैन भन्ने बारेमा चाहिँ हामी निकै नै भलाकुसारी गर्छौँ जो कि अब त्यो पार्टी कमिटीभित्र हुनपर्ने छलफल नहुँदा चाहिँ बढी चिन्ता लागेर बढी नै कुरा गर्छौँ हामी होइन हामी एकदम अहिले अहिले पछिल्लो चाहिँ हामी केमा छलफल गरिराखेका छौँ भने पार्टी प्रणाली भत्कियो माओवादीमा अब यो यसलाई कसरी चाहिने पुनस्थापित गर्ने कसरी व्यवस्थित गर्ने होइन प्रत्येक निर्णयहरू पार्टीको सम्बन्धित कमिटीहरू बसेर निर्णय गरोस् अनि संस्थागत चाहिने निर्णयमा जाओस् पार्टी भन्ने एउटा हुन्छ अब अर्को भनेको हाम्रा विभागीय संरचनाहरू छन् विभागहरू चाहिने विज्ञहरू राखेर बनाइयोस् र अनि खास खास नियुक्तिहरू र कुनै सिफारिसहरू चाहिने विभागले गरेको सिफारिसलाई टेकेर पार्टीको सम्बन्धित समितिले गर्ने तरिका अवलम्बन गरौँ हामी त्यहाँ गएका छैनौँ अब त्यता जानुपर्छ होइन त्यो जाँदा पार्टी बन्छ भन्ने हाम्रो छलफल हुन्छ त्यसै गरी अब पार्टीका नेता कार्यकर्ताहरू आफ्नो वैध कमाइद्वारा बाँच्ने वैध कमाइद्वारा आफ्ना गतिविधिहरू आफ्नो घरहरू सञ्चालन गर्ने ठाउँमा चाहिँ हामीले पार्टीलाई पुर्याउनुपर्छ र त्यसको लागि उद्यमशीलताको चाहिँ विकास गर्नुपर्छ र त्यसलाई कसरी लैजाने भन्ने बारेमा हाम्रो छलफल हुन्छ अहिले यति बेला र मलाई लाग्छ हाम्रो पार्टीभित्रका समस्याहरू चाहिँ अलिकति संस्थागत निर्णय गरेर जाने गरिदिँदा पनि धेरै समस्याहरू हल भएर जान्थ्यो कि भनेर अब अहिलेको
यदि केन्द्रीय समितिको बैठक भएको भएदेखि त्यो उठाउनु पर्छ भन्नेमा हामी थियौँ, हाम्रो छलफल भइरहेको छ। अब तपाईँहरूको यो अन्तर्वार्ता हेर्दाखेरि धेरैलाई जिज्ञासा होला, धेरैले कमेन्ट पनि गर्नुहुन्छ, नेपाली समाज हो यो सोसाइटीमा चाहिँ अलिकति नकारात्मक कमेन्टहरू पनि आउँछन्, सायद त्यो पूर्वानुमान गर्न सकिन्छ होला। एउटा नेकपा माओवादी केन्द्रका दुईजना केन्द्रीय सदस्यसँगको यो प्रेमिल संवादमा पनि त्यस्ता कमेन्ट आउलान्, त्यसलाई मैले पूर्वानुमान गरेरै मैले प्रश्न गरेँ होइन। धेरैजनाले सोध्न सक्नुहुन्छ, 17,000 ज्यान गयो तर जनताले के पाए होइन, परिवर्तनका नाउँमा चाहिँ नेताहरूले नेतृत्वमा पुगेर चाहिँ धेरै भ्रष्टाचारका काम मात्रै गरे अथवा अनियमितताका काम मात्रै भए, चाहिँ आफ्नो दोनो सोझ्याउने काम मात्रै भयो भन्ने प्रसङ्ग धेरैले आउँछ र जनता आजित पनि छन् यो विषयबाट। तपाईँहरू कतिको यसमा कतिको दुखित हुनुहुन्छ कि हुनुहुन्न यस विषयमा, र यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? 52-53 चाहिँ जनयुद्ध, 53 सहयात्रा र आजसम्मको यो परिस्थिति परिवर्तनलाई चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ? म दुखित त होइन, तर अहिले धेरै नै सोचमग्न चाहिँ भएको छु। त्यो के भने, हामीले जुन दुःख कष्ट मेहनत र बलिदान गरेर यो राजनीतिक परिवर्तनलाई सम्भव तुल्यायौँ, एउटा युगान्तकारी परिवर्तन सम्भव भयो, तर हाम्रो जीवनमा देखिने गरी होइन, हामीले अनुभूति गर्ने ढङ्गले अवस्थामा परिवर्तन गर्न सकेनौँ। त्यसको पछाडि हाम्रा राजनीतिक दलहरू, इभन हामी नै काम गरिराखेको, हामी नै नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्रले पनि जसरी गर्नुपर्ने थियो त्यसरी गर्न सकेन। त्यसो भएर यसलाई गर्न सक्ने हामीले कसरी बनाउन सक्छौँ भन्दा, त्यस्तो डेलिभरी दिने पार्टी हामीले कसरी बनाउन सक्छौँ? सुशासनका कुराहरू छन्, विकास, सुशासन र सदाचार, त्यो गर्नको लागि चाहिँ पार्टीहरू संस्थागत ढङ्गले अगाडि बढ्ने, परिपाटीलाई अझै कसरी व्यवस्थित बनाउन सक्छौँ? नत्र अझै दलाली, चम्चागिरी, चाकडी होइन, एउटा मन्त्रीको चाहिने नेताको होला, मन्त्रीको होला, त्यसको पनि पिएको जन्मदिनमा शुभकामना दिने, ऊभन्दा माथिल्लो नेता अरे हुन चाहिँ, उसले मन्त्री भएको नेताको अथवा अलि ठुलो नेताको पिएको जन्मदिनमा शुभकामना दिन्छ होइन। अब मैले कहिले कहिले भन्छु, यो कस्तो मरेको जुनी हो यो गर्ने मान्छेहरूको, अन्त यो नेपाली राजनीतिमा यस्तो प्रकारको गलत संस्कृति विकास हुँदैछ। अब यसलाई चाहिँ नि तोड्न पर्यो, हामीले तोड्न पर्छ भन्ने। पूर्व मन्त्री पनि हुनुहुन्छ तपाईँले, त मन्त्रालयमा पुगेर चाहिँ एउटा नेतृत्व लेभलमा पुगेर र जिम्मेवार तहमा पुगेर तलका विषयलाई एनालाइसिस पनि गर्नुभयो होला, कस्तो लाग्छ यी समय? अब मलाई यस्तो लाग्छ, जसरी हामीले युद्ध गऱ्यौँ, जनयुद्ध नै गणतन्त्रको एउटा संस्थापक हो र जनयुद्ध मार्फतै चाहिँ अगाडि बढेको आन्दोलनले गणतन्त्र ल्यायो, हामीले संविधान लेख्यौँ, म चाहिँ अब संविधानै लेख्ने व्यक्ति पनि भए हुँदा निकै मिहिनेत गऱ्यौँ र संविधान लेख्यौँ र नेपालको संविधान अहिलेको प्रगतिशील विश्वको प्रगतिशील संविधानमध्येको संविधानमा नेपालको संविधान पनि पर्छ र महिलाहरूको प्रतिनिधित्व संसारमै उल्लेखनीय मध्येमै पर्छ, राम्रो सहभागिता पनि छ, त्यसको प्रतिनिधित्व पनि छ र म मन्त्री पनि भएर केही समय मन्त्रालय सम्हाल्ने अवसर मैले पाएँ। मैले जम्मा 5 महिना पुरा मन्त्रालय सम्हालेको हो र जुन मन्त्रालय मैले सम्हाल्दा यो देशमा विज्ञान मन्त्रालय छ भन्ने कुरा धेरै मान्छेलाई थाहा थिएन र म आफै 4 वर्ष सभासद हुँदा त्यो मन्त्रालय टेकेको पनि थिइनँ, त्यो जनसरकारको मन्त्रालय पनि होइन, त्यो राज्यको प्रायोरिटीभित्र पनि थिएन। किन राज्यको प्राथमिकतामा परेन भने, राज्यले यो हाम्रो देशको स्रोत साधनको पहिचान गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, विकास र समृद्धिसँग त्यसलाई विज्ञान र प्रविधिलाई जोड्ने चाहिँ नीति, त्यस्तो चाहिँ योजना बनाएन, त्यसकारण त्यो पछाडि थियो र भलै मैले जनताको पक्षमा काम गर्न चाहिँ पाइनँ, त्यस्तो ठाउँमा थिएँ म। तर मलाई त्यही मन्त्रालय मन्त्रीको चाहिँ के आरोप छ भने, 10 पटक मन्त्रालय छानी छानी मन्त्री हुने मन्त्रीहरू, अब चाहिँ जहाँ बजेटका चाहिँ चल्लखेल हुन्छन्, विकास योजना जोडिन्छन्, त्यस्ता मन्त्रीहरू सरह मलाई यो देशका नागरिकले हेर्छन्, मन्त्री हो
यसको पनि कमाई दमाइ छ यो चाहिँ मन्त्री भएपछि यसका नियमित आम्दानी हुन्छन् भन्ने कुरा मान्छेले बुझ्छन् र मलाई म 5 महिना त्यो मन्त्रालयको मन्त्री भएको कारणले मेरो जीवन धान्न चाहिँ मलाई निकै कठिन भएको छ र म निकै मेरो लाइफ सस्टेन गर्ने अप्ठ्यारोमा त्यही मन्त्री भएको कारणले परेको छु यो एउटा यसको यो पाटो छ र अर्को पाटो चाहिँ मैले के चाहिँ गर्व गरेको छु भने यो देशको चाहिँ व्यवस्था कसले चलाउँदो रहेछ कसरी चल्दो रहेछ र के गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ साँच्चै तपाईँले भने जस्तो जनताले उठाउने चाहिँ भ्रष्टाचार मात्रै भयो यो भएन त्यो भएन भनेको आरोपलाई चाहिँ मत्थर पार्न सकिन्छ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने पनि मैले अनुभूति गरेँ सम्भव छ जो चाहिँ कार्यकारी पदमा रहेको मन्त्री उसले अहिलेका भ्रष्टाचारलाई कन्ट्रोल गरौँ देशको अर्थतन्त्रलाई बढाउँ नागरिकलाई चाहिँ शिक्षा स्वास्थ्य रोजगार आधारभूत कुराहरू जो संविधानले बोलेको कुराहरू चाहिँ राज्यले सम्बोधन गरेर जानुपर्छ भन्दा यो अहिले तत्काल सकिन्छ अर्को समृद्धिको कुरा भनेको निर्माणका कुराहरू समय लाग्ला यी कुराहरू एउटा उसमा ट्र्याकमा हाल्ने हो तर तत्काल गर्न सकिने थुप्रै कुराहरू छन् म अहिले पनि चाहिँ भन्छु जो मन्त्रालय कार्यकारी मन्त्रालयमा आएका मन्त्रीहरू छन् मभन्दा सिनियर नेता छन् मेरा पार्टीका छन् अर्का पार्टीका छौँ 5 पटक प्रधानमन्त्री भएका 10 पटक मन्त्री भएका मान्छेहरूलाई पनि मेरो एउटै चाहिँ यो आरोप होइन सत्य के हो भने उहाँहरूले देश र जनताप्रति जिम्मेवार भएर काम नगरेकै हो समस्या कहाँ हो त्यो समस्या जसरी समाधान गर्छु भनेर चाहिँ खोज्ने त्यसलाई चाहिँ समस्याको निवारण गर्नेतिर उहाँहरू लाग्नुभएको छैन त्यसको रिस्क किन मल्ने त्यो मैले निर्णय गर्दाखेरि त्यसको चाहिँ नेगेटिभ चाहिँ मलाई केही आउँछ कि भनेर चाहिँ कुनै कुरामा नेगेटिभ आउला भनेर गर्नै पर्ने कुरामा चाहिँ अडान लिएर नगर्ने पछाडि हटिदिने त्यसो हुँदा जनताले डेलिभरी पाएन अनि अलिअलि चाहिँ कता कता नगरे पनि हुने त्यो आरोप गर्दाखेरि आरोप आउनेमा चाहिँ फेरि खुरी धसेर गर्ने त्यो आरोप पनि भोग्न तयार हुने यस्तो प्रवृत्ति चाहिँ मन्त्रीहरूमा देखेँ मैले यो देशका लागि घातक छ र यो कुरा चाहिँ सबै चाहिँ नेताहरूले मन्त्री हुनेहरूले यो तोड्नुपर्छ भन्ने मेरो कुरा हो मेरो अनुभूति त्यो हो मन्त्री भएर र म चाहिँ मलाई लाग्छ मैले अवसर पाउँदा त्यो गर्न सक्छु भन्ने मेरो कुरा हो अब तपाईँहरूको राजनीतिक यात्रामा चाहिँ एकपटक माओवादीबाट चोइटिएर नयाँ शक्तिमा जानुभयो होइन र नयाँ शक्तिले लय नलिइसकेपछि समाजवादीतिर जब बाबुराम भट्टराईले चाहिँ समाजवादीमा सहमति जनाउनु भयो र उहाँहरू जोडिनुभयो त्यस पछाडि तपाईँहरू नेकपामा प्रवेश गर्नुभयो खास त्यस्तो वैमनस्यता के थियो होइन त्यस्तो वैमनस्यता होइन हामीले के भने अब एउटा राजनीतिक कोर्स हामीले पुरा गऱ्यौँ अब विकास र समृद्धिको बाटोमा जानुपर्छ होइन यो सुशासनमा लैजानुपर्छ देशलाई हामी राजनीति चाहिँ सदाचारयुक्त हुनुपर्छ भन्ने राम्रै कुरा ल्याउनु भएको थियो बाबुराम भट्टराईले तर त उहाँ नै त्योबाट बहकिनु भयो उहाँले सक्ने देखिएन त्योभन्दा त यत्रो देशमा यति ठुलो युगान्तकारी परिवर्तन गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता र समावेशी समानुपातिकताको मुद्दालाई स्थापित गर्ने संविधानमै चाहिने लेख्न अनि त्यत्रो जनयुद्धको बाटोबाट आएको माओवादी शक्ति जहाँ हामीले सहकार्य गरेका साथीहरू छन् त्यहीँ बसेर लड्दा हुन्छ नि अब होइन जस्तो उपेन्द्र यादवहरूसित समाजवादको बहस गर्नुभन्दा मैले प्रश्न भनेको थिएँ यो पार्टी तपाईँहरूको पार्टी बिग्रिसकेको भनेको थिएँ मैले प्रश्न भनेको थिएँ नेताहरूलाई यो बिग्रिसकेको छ तर उपेन्द्र यादवहरूसित समाजवादको बहस गर्नभन्दा त बरु आफै सँगसँगै हिजो चाहिँ जीवन मरणको एउटा लडाइँमा लागेका कमरेडहरूसित समाजवादको बारेमा बहस गर्न चाहिँ आनन्द आउँछ भनेरै लाग्यो हो यो पूर्ण रूपले राम्रो भयो त्यो पूर्ण रूपले गलत भयो भनेर होइन तर बाबुराम भट्टराईले हिँडेको बाटो बन्ने चाहिँ देखिएन तर नेकपाले जे भनिराखेको छ त्यो राम्रो भयो भने पनि होइन फेरि आखिर सङ्घर्षै गर्नुपर्ने छ भने होइन आफूले समय त्यत्रो ऊर्जाशील समय व्यतीत गरेको ठाउँ आफ्ना साथीहरूले शहादत गरेको ठाउँ त्यो आन्दोलन त्यहीँ बसेर बहस गरौँ न
आहे बिग्रन त यो जस्तो हुनु पर्ने थियो त्यस्तो भएकै छैन अब म्यामबाट उत्तर खोजे मैले यस्तो हो आजको राजनीतिमा सुशासन सदाचार विकास समृद्धि नै अहिलेको राजनीतिको मुख्य चाहिँ यात्रा हो यो चाहिँ कार्यान्वयन गर्नका लागि यसलाई चाहिँ पार्टीहरू अहिले जो जुन पार्टीमा हामी छौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो पार्टी चाहिँ रूपान्तरण हुन जरुरी छ यो पार्टीले नै हिजो चाहिँ युद्धको नेतृत्व गरेर गणतन्त्र ल्याएको हुनाले आज जनतालाई सेवा दिने देशलाई चाहिँ स्वाभिमानी बना जनतालाई स्वाभिमानी बनाउने देशलाई स्वतन्त्र बनाउने स्वाधीन बनाउने चाहिँ कार्यभार पनि यही पार्टीले पुरा गर्नुपर्छ यो पार्टी रूपान्तरण हुनुपर्छ र यही रूपान्तरणका यात्रामा हामी यही पार्टी जुन पार्टीमा लड्यौँ हिजो सङ्घर्ष गऱ्यौँ र यो देशमा युगान्तकारी परिवर्तन भयो त्यही पार्टीबाट मात्रै सम्भव छ भनेर हामी यहाँ अब पछिल्लो समय एउटा समीक्षात्मक विश्लेषण के छ भने माओवादीको शक्ति क्षीण बन्दै गयो तपाईँले अघि नै भन्नुभयो नेतृत्वलाई चाहिँ चुस्त बनाउन आवश्यक छ भनिरहँदाखेरि स्थानीय तहको निर्वाचनदेखि लिएर तिनै तहको निर्वाचन पनि आउँदैछ माओवादीको शक्ति क्षीण भयो भन्ने एकातिर समीक्षात्मक एनालाइसिसहरू चाहिँ विश्लेषणहरू भइराखेको छ भने अर्कातिर गठबन्धन नगरिकन माओवादीले धेरै सिट ल्याउने अवस्था छैन भन्ने पनि छ तपाईँहरूको चाहिँ पारिवारिक विश्लेषण के छ होइन यस्तो हो अरू चिजमा हाम्रो गल्ती भाव होइन जस्तो कहाँनिर समस्या आयो भने जब शान्ति प्रक्रियामा आयो हामीले यो महाधिवेशनमा पनि भनेका छौँ कि त्यो क्रमको महाधिवेशनको दस्तावेजमा प्रष्ट रूपमा भनिएको छ कि त्यो कुराहरू हामीले प्रष्ट रूपबाट भन्नुपर्ने थियो हामीले त्यो कुरा भन्न सकेनौँ होइन यो गर्नुपर्ने थियो यो गर्न सकेनौँ भनेर त्यहाँ आत्मालोचना गरिएकै छ तर अब मलाई चाहिँ के लाग्छ भने हामीलाई समस्या कहाँ हो भने राजनीति अथवा त्यसमा गर्नुपर्ने बलिदान यता समस्यै होइन माओवादीको माओवादी आन्दोलनको चाहिँ एकदम कमजोर पक्ष भनेको व्यवस्थापन युद्धको त व्यवस्थापन गरियो तर जब शान्ति प्रक्रियामा आइसके पछाडि सङ्घर्षको स्वरूप बदलिसके पछाडि गर्नुपर्ने व्यवस्थापन त्यो भनेको कार्यकर्ताको साङ्गठनिक व्यवस्थापन नम्बर वान नम्बर टू कार्यकर्ताहरू कसरी बाँच्ने भन्दा उनीहरूको जीविकाको व्यवस्थापन यी दुईवटा व्यवस्थापनमा समुचित ध्यान पुग्न नसक्दा पार्टीभित्र निस्किएका जन्मिएका राजनीतिक विवादहरू असन्तुष्टिहरू चाहिँ त्यो विवाद चर्कँदै गएर विग्रहमा परिणत भयो र त्यो टुटफुट विवादनतर्फ गयो र अझै पनि अब त्योबाट अलिकति शिक्षा लिएर एकत्रित त हुँदैछ माओवादी आन्दोलनमा लागेकाहरू एक ठाउँमा त आउँदैछन् तर अझै पनि समस्या व्यवस्थापनकै छ ओके अब चाहिँ निर्वाचनको तयारी हुँदैछ तपाईँहरू केन्द्रीय सदस्य हुनुहुन्छ के छ तपाईँहरूको पूर्व तयारी कहाँबाट कसरी तपाईँहरू निर्वाचनमा उठ्ने नउठ्ने के छ अहिलेदेखिको पारिवारिक कुरा त होला होइन पार्टीको निर्णय एकातिर छँदैछ त्यो पछि होला अहिलेको तपाईँहरूको अब हामी राजनीतिक जीवनमै लागेको कारण राजनीतिक यात्रामै छौँ अब राजनीतिक यात्रामा हिँडेकाहरूका लागि पार्टीभित्रको साङ्गठनिक जिम्मेवारीका लागि राष्ट्रिय सम्मेलन महाधिवेशन र राजकीय जिम्मेवारीको लागि चाहिँ यो चाहिँ निर्वाचन उत्तिकै महत्त्वपूर्ण हाम्रा लागि हुन्छन् र हामी चाहिँ अब निर्वाचन आफ्नो क्षेत्र जहाँ जहाँ छ त्यहीँको दावासहित हामी छौँ निर्वाचनको मानसिकता नहुने भन्ने कुरै भएन उहाँ लमजुङ मेरो धादिङ म आफू धादिङबाट निर्वाचित भएको क्षेत्र नै मेरो चाहिँ कार्यक्षेत्र चाहिँ हो मेरो पहिचान त्यही हो उहाँको लमजुङै हो पहिचान होइन भनेपछि हामी आफ्नो क्षेत्रमा गर्छ अर्को अलग कुरा हो हाम्रो टेक्ने ठाउँ अगाडि बढ्ने ठाउँ भनेको आफ्नै जिल्ला हो र आफ्नै निर्वाचन क्षेत्र हो छोटोमा जवाफ दिनु होला गठबन्धन भएर अगाडि बढ्दा त फेरि चान्स नआउनु सक्छ नि अब त्यो गठबन्धन हुन्छ या हुँदैन चान्स आउँछ या आउँदैन भन्ने कुरा त्यो फरक कुरा हो त्यो समय कस्तो हुन्छ परिस्थिति के हुन्छ त्यतातिरको कुरा हो हामीले हाम्रो पार्टी हाम्रो जिम्मेवारी हाम्रो हैसियत हाम्रो ठाउँलाई हेरेर निर्णय गर्ने हो त्यो सोचाइ बनाउने हो र हामी आफ्नै निर्वाचन क्षेत्रमा जान्छौँ भन्नेमा हामी छौँ आफ्नै खुट्टामा उभिएर हिँड्ने हो अब आवश्यक पर्यो परिस्थिति कस्तो बन्छ
त्यति बेला साथ सहयोग अथवा गठबन्धन हुन सक्छ। अब म छोटो छोटोमा धारणा लिएँ, मैले 3-4 मिनटमा अब कार्यक्रम सक्नेछु। तपाईँहरूले देशका राजनीतिज्ञ जो टप लिडर्सहरू हुनुहुन्छ उहाँहरूको धारणा, उहाँहरूमाथिको तपाईँहरूको धारणा के छ? होइन, मैले ठ्याक्क नाम लिन्छु, तपाईँहरूले 1-2 शब्दमा जसले दिए पनि हुन्छ है। जस्तो प्रचण्ड माथिको टिप्पणी तपाईँहरूको के, 1-2 शब्दमा भन्दा? होइन, प्रचण्ड एउटा बोल्ड डिसिजन गर्न सक्ने नेता केपी ओली। केपी ओली नि अब डिसिजन गर्न चतुर खेलाडी चतुर खेलाडी अझ भन्यो भने त शब्द त तपाईँको भन्दा कनिङ प्लेयरै हो के हुन्छ त्यसको है, धुम्त खेलाडी भनौँ। शेरबहादुर देउवा, शेरबहादुर देउवा भनेको कुरामा अन्य तर एकोहोरो हो क्या। भीम रावल अस्थिर चटपटे हो। बाबुराम भट्टराई, बाबुराम भट्टराई भिजन भएको एकोहोरो अस्थिर एकोहोरो एकोहोरो। र महन्त ठाकुर, अब यो मैले त अहिले त महन्त ठाकुरले चाहिँ यो बुढेसकालमा सबै इज्जत पोलेर खायो भन्ने लागेको छ, त्यति हो। र पछिल्लो चर्चाको पात्र दुईजना हुनुहुन्छ, एकजना कमल थापा र राजन लिङ्गदेन, एक एकजनाको भनिदिनु। स्वार्थ नमिलेर जस्तो लाग्छ। कमल थापालाई टिप्पणी गर्दा के भन्नुहुन्छ? के भन्ने पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर केही त होला नि, तपाईँको आत्माले केही त भन्छ नि कमल थापामाथि? उनी अब त्यो सामन्तवादी अवसरवादी हुन्। राजेन्द्र लिङ्गदेन, तपाईँ एउटा युवा नेता नेत्री हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनमाथिको टिप्पणी के हुन्छ? अब मान्छे उमेरले युवा हुँदैन, विचारले चाहिँ उमेरको निर्धारण गर्दैन, त्यसकारण अब पुरानो सामन्तवादकै चाहिँ बोकेको हुनाले पुरानो व्यवस्थाको पक्षधर नै त देखियो राजेन्द्र। र युवा शक्तिलाई माथि उठाउँछु भनेर लागि परेका र वैकल्पिक शक्ति स्थापित गर्छु भन्ने रविन्द्र मिश्र, उहाँ पोलिटिसियन होइन, एउटा त्यो होइन। रविन्द्र मिश्र वैकल्पिक राजनीतिको नाममा घोर दक्षिणपन्थको खेती गर्ने मान्छे हो, यति हो। ओके, अब मैले अन्तिम प्रसङ्ग एउटा छ मसँग, धेरै अडियन्सलाई थाहा होला नहोला, अन्तिम प्रसङ्ग छ। तपाईँहरूका दुईवटा छोरा हुनुहुन्छ जो जुम्ल्या पनि हुनुहुन्छ, सुरुमा प्रसङ्ग आएको थियो होइन, जुम्ल्या छोरा 8 वर्षको हुनुभएको छ पनि भन्नुभयो, त्यो तपाईँहरूको प्रेमको प्रतीक होइन। त्यो समय सम्झिन्न एकचोटि, त्यो जुम्ल्या छोराको प्रसव पीडा कस्तो थियो होइन, तपाईँमाथि परेको प्रेसर कस्तो थियो, पार्टी धेरै कुराहरू मिलाउनु पनि पर्ने थियो होला, थोरै सम्झिनु अनि त्यस पछाडि हामी कार्यक्रम सक्नेछौँ। अब म त 70 निर्वाचनमा धादिङको 2 क्षेत्रको उम्मेदवार थिएँ, त्यति बेला नोमिनेसन दर्ता गरेपछि मात्रै थाहा भयो पेटमा बच्चा छ भनेर। त्यसपछि अब चुनावको पार्टीभित्रको 2 सङ्घर्ष पनि थियो त्यति बेला, त्यस्तो अवस्थामा चुनावमा गएको, अब चुनावको आर्थिक भार, अब चुनावको चाहिँ टर्चर, त्यो बिचमा चाहिँ 3 व्यतीत गर्न मलाई निकै गाह्रो भयो, निकै कष्टसाथ मलाई चुनाव जित्ने भन्दा पनि यो समय कहिले सिद्ध्याउने, चुनावको समय कहिले सिद्ध्याउने, कहिले कति छिटो गुजार्ने भन्नेको चाहिँ तनाव भयो। त्यसपछि आइयो, आइसकेपछि अब त्यो तनावमा जन्मेको बच्चा हेल्दी नहुनसक्छ भनेर, उहाँ पनि लमजुङको उम्मेदवारै हुनुहुन्थ्यो, दुवैजनाले चुनाव हार्यौँ। चुनाव हारेर आइसकेपछि अब त्यो चुनावको तनावमा हुने बच्चा चाहिँ हेल्दी नहुनसक्छ, अब एबर्सन गरौँ भन्ने डिसिजनमा हामी पुग्यौँ र डक्टरकोमा गयौँ। एबर्सन गर्ने चाहिँ तपाईँको टाइम बढी भयो,
त्यसो हुँदा एबर्सन गर्न सकिँदैन भन्ने कुरा डाक्टरले गरिसक्नु भएपछि म यस्तो यस्तो परिस्थितिबाट आएको मेरो बच्चा स्वस्थ नहुनसक्छ के गर्ने झन् मेरो त लाइफै ड्यामेज हुन्छ बच्चा अस्वस्थ जन्मियो भने भन्ने कुरा गरिसकेपछि उहाँले एउटा अल्ट्रासाउन्ड गरेर हेरौँ भन्नुभयो त्यसपछि दुईवटा बच्चा छ त्योपछि म गर्दै गर्दैन भन्नुभयो विकल्प के छ भन्यो एउटा टेस्ट गराउन सकिन्छ त्यो बाहिर मात्रै हुन्छ यहाँ हुँदैन भन्ने भयो त्यो पछि झन् तनाव भयो बाहिर गएर गर्न सक्ने अवस्थै छैन अनि के हो त भनिसकेपछि डाक्टरले टेस्ट चाहिँ यहीँबाट गर्न पठाउनुपर्छ दिल्ली हुन्छ अब पन्ध्र दिनमा एक महिनामा त्यसको अवस्था हेरेर चाहिँ अल्ट्रासाउन्ड गर्दै ब्लड पठाउँदै जाउँ त्यसपछि बच्चा स्वस्थ छ कि छैन भन्ने पनि थाहा हुन्छ भन्ने कुरा गर्नुभयो त्यही नियमअनुसार हामी अगाडि बढ्दै गयौँ बच्चा स्वस्थ छ भन्ने भयो र लास्टमा पुगेपछि एउटा बच्चाले थिचेको छ र थिचेको बच्चालाई चाहिँ न्युट्रिसन नपुग्न सक्छ त्यसो हुँदा समय अवधिभन्दा अगाडि निकालौँ भन्ने भयो र हामीले एक महिना अगाडि निकाल्यौँ निकाल्दाखेरि एउटा बच्चा 1600 ग्रामको एउटा बच्चा चाहिँ 2500 ग्रामको जन्मियो र अहिले निकै हेल्दी छन् इन्टेलिजेन्ट छन् खुसी त्यो भयो खुसी छ तपाईँको केही थियो त्यतिखेरको एउटा मानसिक पीडा वेदना अनि त्यति बेलाको त यस्तो बच्चा राख्ने या नराख्ने होइन त्यो निर्णय चाहिँ नै अब तिमी आफैले गर भने क्या मैले त्यति बेला आफैले गर यो कन्डिसनमा भएको छ अब फाल्दा पनि हुन्छ राख्दा पनि हुन्छ तर त्यो डिसिजन चाहिँ नै मेरो भन्दा तिम्रो अधिकार छ तिमी आफैले गर भने अरू त अब यो सामान्यतया दुईवटा बच्चा जन्माउने त्यो यी सबै चिज त हुने नै भइहाल्यो अलिकति ओके तपाईँहरूको यो सहयात्रा सहकर्म होइन पारिवारिक जीवन सँगसँगै एउटा चाहिँ राजनीतिक जीवन पनि छ सायद धेरैको चाहिँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ होला किनभने महिला पुरुष बराबर भन्ने हिसाबले दुवैजना राजनीतिमा हुनुहुन्छ होइन केही जिम्मेवारीका हिसाबले म्याडमको केही अगाडि जिम्मेवारी भयो होला तर ब्याकग्राउन्डको हिसाबले सङ्घर्षका हिसाबले एउटै लयमा हुनुहुन्छ यो यात्रा सहयात्रा कायम रहोस् सँगसँगै जुन जनताले पोख्ने दुःख छ र जनतामाथिको दुःख देशको अवस्थालाई बुझेर तपाईँहरूको राजनीतिले चाहिँ खास गन्तव्य तय गर्नेछ त्यो हाम्रो पनि अपेक्षा हो र सबै दर्शकको अपेक्षा हुनुपर्छ यहाँहरूलाई यो प्रणय सप्ताह र प्रणय दिवसको शुभकामना सँगसँगै समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद मनोजी हस् त दर्शकवृन्द आजको हाम्रो कपाल टक यहीँ सकिन्छ हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यद्वय देवेन्द्र पराजुली र कल्पना धमला जो पूर्व मन्त्री पनि हुनुहुन्छ कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला आजलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार Thank you.